नमस्कार म अन्जु मिश्र भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ आज म व्याकरण विषय अन्तर्गत भाषा शिक्षण गर्न गइरहेको छु भाषा भनेको के हो हामीले भाषा नसिकिकन कुनै पनि विषयवस्तुको ज्ञान प्राप्त गर्न सकिँदैन भाइ बहिनी हो सर्वप्रथम त हामीले भाषा सिक्नु जरुरी छ अब लागौँ भाषाको परिचय हामी आफ्ना कुराहरू विभिन्न किसिमले अरू समक्ष पुर्याउन सक्छौ कसरी पुर्याउन सक्छौ त भाइ बहिनी हो स्पर्श गरेर संकेत गरेर इसारा गरेर आवाज निकालेर आदि माध्यमबाट हामीले चाहिँ भाषा प्रयोग गर्न सक्छौ जस्तो स्पर्श गरेर भन्ने साथ कोट्याएर छोएर चिमटेर भनेको स्पर्श गरेर संकेत गरेर भनेको आँखा वा हातले सङ्केत गर्नु इसारा इस गरेर भनेको चाहिँ झन्डाले देखाएर बत्ती बालेर चाहिँ हामीले सङ्केत गर्न सक्छौँ भने आवाज निकालेर भनेको जुन हामीले विभिन्न किसिमको आवाजहरू निकालेर बोलेर सुसलेर खोकेर आफ्ना कुरा अरूलाई बुझाउन सक्छौँ तर यी सबै तरिकाहरूमध्ये मान्छेको बोलीलाई मात्र हामी भाषा भन्ने गरिन्छ तर हामी विभिन्न किसिमको मैले अगाडि नै भनिसकेँ भाइ बहिनी हो स्पर्श गरेर सङ्केत गरेर इसारा गरेर आवाज निकालेर विभिन्न किसिमले हामीले भाषाहरू प्रयोग गर्छौँ तर त्यस्तो भाषालाई हामी भाषा भन्न सक्दैनौँ भाषा यस्तो चिजलाई भन्न सक्छौँ जुन जुन यी सबै जुन मान्छेको बोलीलाई मात्र भाषा भन्ने गरिन्छ जस्तै भाषा मानव समुदायमा विचार र भावनाको साटासाट गर्ने माध्यम नै मान्छेको बोलीलाई मात्र भाषा भन्ने गरिन्छ भाषा मानव समुदायमा विचार र भावनाको साटासाट गर्ने मानवीय साधन नै भाइ बहिनी यो भाषा हो भाव। भाषा बोलीका रूपमा प्रयोग गरिने हुनाले भाषालाई हामी वाक् पनि भनेर भन्दछौँ यस्ता बोली वा वाक् प्रतीकका रूपमा आएका हुन्छन् हामी जे बोल्छौँ त्यो खास भाषा नभई वस्तुलाई बुझाउने आवाजको संकेत मात्र भएकोले भाषालाई प्रतीक भनिएको हो भाइ बहिनी हो हामी जे कुराहरू बोल्छौँ त्यो चाहिँ हाम्रो खास वस्तु नभएर वस्तुलाई बुझाउने आवाजको सङ्केत मात्रै हुन्छ त्यो नै भाषाको प्रतीक हो हामीले भन्ने गरेको जुन कलम शब्द साँच्चकै कलम चाहिँ होइन है हामीले भन्ने गरेको गिलास साँच्चीकै गिलास चाहिँ होइन त्यो के हो त भन्दाखेरि कलमलाई बुझाउने बोलीका रूपमा आएको प्रतीकको चिन्ह मात्रै हो त्यसैले भाषा वाक प्रतीक हो भनेर हामी भन्न सक्छौँ भाषामा धेरै शब्दहरू प्रयोग गरिन्छ यसरी प्रयोग गरिने शब्दहरू र तिनले दिने अर्थका बीच कुनै वैज्ञानिक सम्बन्ध चाहिँ हुँदैन जुन पहिलाका मानिसहरूले कुनै वस्तुलाई जे भन्ने गरेका छन् त्यो भाषा सिक्ने मानिसले पनि त्यसलाई त्यही रूपमा प्रयोग गर्छन् भाइ बहिनी हो कसरी भन्दाखेरि परम्परादेखि जुन मानिसले जे भाषा बोल्छ त्यो भाषा हामीले आउँदा नयाँ पिँढीहरूले आउँदा नयाँ पुस्ताहरूले पनि भाषाका रूपमा त्यही कुराहरूलाई पछ्याउँदै हामीले बोलिरहेका हुन्छौँ हामी आफू बस्ने घरलाई घर भन्छौं तर त्यसलाई किन घर भनियो भन्ने बारे कुनै तर्क हामीमा छैन तर्क गर्दैनौँ त्यसलाई हामीले जुन आफू बस्ने घरलाई घर भन्छौँ तर त्यसलाई किन घर भनियो भन्ने बारे कुनै तर्क गर्दैनौँ भाषामा हुने गरेको यस्तो खाले विशेषतालाई यादरछििक भन्ने गरिन्छ भाइ बहिनी हो तपाईँहरूले याद भनेको के हो भनेर बुझ्न खोज्नुहुन्छ भने यादरक्षिक भनेको मान्छेले स्वीकार गरेको कृत्रिम कुरालाई याद भनिन्छ मान्छेले गरेको कृत्रिम कुरालाई याद भनिन्छ है भाइ बहिनी हो भाषा परम्परादेखि एक पिँढीबाट अर्को पिँढीमा सर्दै आएको हुन्छ या त एक पुस्ताबाट अर्को पुस्तामा सर्दै आएको हुन्छ नयाँ भाषा बनाउने भनेर हामीले एकैचोटि बनाउन सक्दैनौँ भाषालाई परम्परित वस्तु पनि भनेर भनिन्छ किन परम्परित वस्तु भनेको हो भन्दाखेरि पहिला देखुन परम्परा देखुन धेरै वर्ष अगाडिदेखि चल्दै आएको हुनाले त्यसलाई हामीले परम्परित वस्तु भनिएको हो भाइ बहिनी हो भाषामा ध्वनि व्याकरण तथा अर्थको एउटै व्यवस्था हुन्छ जहाँ जसरी मन लाग्यो त्यसरी ध्वनि राख्दा भाषा बन्दैन हो भाइ बहिनी व्याकरणीय कोटीमा हामीले भाषा बन्नको लागि जस्तो सुकै शब्दहरू प्रयोग गरेर भाषा बन्छ भन्ने चा छैन जस्तो सुकै ध्वनिहरू प्रयोग गरेर भाषा बन्छ भन्ने चा छैन भाषा हुनको लागि पा र नि ध्वनि मिलाउँदा पानी सार्थक शब्द बन्छ भने यिनै ध्वनिलाई नि र पा का क्रममा राख्दा सार्थक शब्द बन्दैन सुतमा आहा प्रतय लगाएर सुताहा शब्द बनाउन सकिन्छ हो सुत मा आहा प्रत्यय लगाएर सुताहा शब्द बनाउन सकिन्छ भने भाइ बहिनी हो भनमा आहा लगाएर आहा प्रत्यय लगाएर भनाहा बनाउन सकिँदैन या बन्दैन यस्तै हामीले बाघले मासु खान्छ बनाउन सकिन्छ बाघले मासु खान्छ बनाउन सकिन्छ तर मासुले बाघ खान्छ हुँदैन यस्तो ध्वनिमा यसरी हामीले बनाउन मिल्दैन यसबाट पनि भाषामा खास व्यवस्था हुन्छ भन्ने थाहा पाइन्छ यसरी हामीले भाषा के हो भन्दाखेरि भाषा भनेको के रहेछ भाषा कहिलेदेखि चल्दै आए कहिलेदेखि चल्दै आएको रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ भाइ बहिनी हो भाषा भनेको के हो त भन्दाखेरि भाषा भनेको खास मान्छेको बोलीलाई मात्र भाषा भन्ने गरिँदो रहेछ र भाषा मानव समुदायमा विचार र भावनाको आदान प्रदान गर्ने साटासाट गर्ने मानवीय साधन नै भाषा हो भन्ने कुरा हामीले बुझ्यौँ भाइ बहिनी हो प्रतीक भनेको के रहेछ त भन्दाखेरि प्रतीक भनेको चाहिँ खास वस्तु नभएर वस्तुलाई बुझाउने आवाजको सङ्केत मात्र भएकोले भाषालाई प्रतीक भनिँदो रहेछ भन्ने कुरा पनि बुझ्यौँ त्यस्तै ते गरेर भाषालाई किन वाक भनिँदो रहेछ भन्दाखेरि बोलीका रूपमा जुन हामीले प्रयोग गरिने हुनाले त्यसलाई नै हामी भाषालाई वाक भनिँदो रहेछ भन्ने कुरा पनि बुझ्यौँ र त्यस्तै गरेर यादरक्षिक भनेको के हो त भन्दाखेरि यादरक्षिक भनेको मान्छेले स्वीकार गरेको कृत्रिम कुरा नै यादरक्षिक हो भाषा किन परम्परित वस्तु हो भन्दाखेरि पहिलादेखि नै परम्परादेखि नै परम्परादेखि एक पिँढीबाट अर्को पिँढीमा या त एक पुस्ताबाट अर्को पुस्तामा चल्दै आएको हुनाले भाषालाई हामीले परम्परित वस्तु हो भनेर भनेका रहेछौ भाइ बहिनीहरू तपाईँहरूले भाषा के हो वाक के हो वाक प्रतिक के हो भाषा किन परम्परित वस्तु हो भन्ने कुरा यहाँहरूले बुझिसक्नुभयो भाइ बहिनी हो अब हामी ध्वनि वर्ण र अक्षरको बारेमा यहाँहरूलाई म जानकारी गराउन या त यहाँहरूलाई शिक्षण गर्न गइरहेको ध्वनि सबै प्रकारका आवाजलाई हामी ध्वनि भनिए तापनि भाषामा त्यस्तो आवाजलाई मात्र ध्वनि भनिन्छ जुन मानिसका ओठ जिब्रो दाँत आदि उच्चारण अङ्गद्वारा उच्चारित हुन्छ जुन ध्वनि हामी यस्तोलाई भन्छौँ जुन चाहिँ मानिसका ओठ जिब्रो दाँत आदि उच्चारण अङ्गद्वारा उच्चारित हुन्छ यसलाई नै हामी भाषा ध्वानी पनि भनिन्छ समान ध्वानीको समूहलाई प्रतिनिधित्व गर्ने आफ्नो स्वतन्त्र अर्थ नभएको भाषाको सबैभन्दा सानो एकाइलाई वर्ण भनिन्छ जुन वर्ण भनेको के रहेछ त भन्दाखेरि जुन समान ध्वानीको समूहलाई प्रतिनिधित्व गर्ने आफ्नो स्वतन्त्र अर्थ नभएको भाषाको सबैभन्दा सानो एकाइलाई वर्ण भनिन्छ जस्तो अ क हलन्त ख हलन्त ग, हलन्त, आदि ध्वनिहरू वर्ण हुन् यिनीहरू आफैमा अर्थपूर्ण छैनन् तर शब्दभित्र प्रयोग भएर आउँदा यिनीहरूले अर्थमा फरक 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 ध्वनि हुन्छ जस्तो कर कर खर, गर, मा, क हलन्त ख हलन्त ग, हलन्त, ध्वानी फरक छन् जसले गर्दा अर्थमा फरक आएको छ या अर्थमा फरक पारेका हुन्छन् हामी फोक्सोबाट बाहिर निस्किने सासको सहायताले बोल्छौँ तर बोल्दा भित्रबाट आउने सासको अवस्था सधैँ एकनाशको हुँदैन भाइ बहिनी हो कुनै वर्णको उच्चारण गर्दा भित्रबाट आउने सासको अवस्था सधैँ एक नासको हुँदैन कुनै वर्णको उच्चारण गर्दा भित्रबाट आएको सासमा कुनै बाधा उत्पन्न हुँदैन भने कुनै वर्णको उच्चारण गर्दा गर्दा सासको प्रवाहमा बाधा उत्पन्न हुन्छ त्यसकै आधारमा वर्ण मुख्य रूपले दुई प्रकारमा विभाजन गर्न सकिन्छ जस्तै स्वर वर्ण र व्यञ्जन वर्ण स्वर वर्ण स्वर वर्ण भनेको के हो त भन्दाखेरि जुन वर्णको उच्चारण गर्दा भाइ बहिनी हो जुन वर्णको उच्चारण गर्दा सासको प्रवाहमा बाधा उत्पन्न हुँदैन र यो बिना रोकतोक धारा प्रवाह बाहिर निस्कन्छ त्यसलाई स्वर भनिन्छ स्वर भनिन्छ फेरि सुन्नुहोस् भाइ बहिनीहरू जुन वर्णको उच्चारण गर्दा सासको प्रवाहमा बाधा उत्पन्न नहुने र यो बिना रोकटोक निरन्तर धारावाहिक बाहिर निस्कन्छ भने त्यसलाई स्वर भनिन्छ स्वरले कसैको पनि सहायता नलिकन आफै बाहिर निस्कन्छ भने त्यसलाई हामी स्वर भनेर भन्दछौँ नेपाली वर्णमालामा स्वर छवटा छन् जुन अआई एओ भाइ बहिनी हो तपाईँहरूले फेरि होइन यसमा त हामीले तेह्रवटा पढेको थियौँ अआ अम, अह भनेर भन्नुहोला तर यहाँ खास गरेर भनियो भने स्वरवर्ण छवटा मात्रै हुन्छन् जस्तै अ आ, आ, ए, उ, ए ओ. फेरि सुन्नुहोस् अ आ, आ ए, उ, ए, ओ ऐ औ चाहिँ भाइ हो संयुक्त भएर आउँछ जस्तो कसरी संयुक्त हुन्छ त भन्दाखेरि अ प्लस ई भएर ऐ बन्छ जसरी अ प्लस हलन्त क भने जस्तै अ प्लस इ भएर ऐ बनेको हुन्छ त्यसैलाई यो ऐ हो र अर्को औ चाहिँ कसरी बन्छ त कसरी निर्माण हुन्छ त भन्दाखेरि अ प्लस ओ औ स्वर वर्ण हुन्छ फेरि सुन्नुहोस् अ प्लस इ अ प्लस इ प्लस उ औ यसरी ऐ र ओ बनेको हुन्छ संयुक्त ऐ र ऊ हो ऐ र औ हो अ प्लस उ औ यसरी संयुक्त बनेको हुन्छ संयुक्त स्वर वर्ण ऐ र औ संयुक्त स्वर वर्ण हुन् भने री चाहिँ संस्कृत भाषाबाट आएको स्वर हो री चाहिँ संस्कृत भाषाबाट आएको स्वर हो यसको नेपालीमा उच्चारण गर्दा कसरी बनाउन सकिन्छ त कसरी रि भयो त भन्दा र हलन्त प्लस इ रि फेरि सुन्नुहोस् र हलन्त प्लस इ रि फेरि माथिबाट सुन्नुहोस् फेरि म भन्छु तपाईँहरूलाई जुन वर्णको उच्चारण गर्दा सासको प्रभावमा बाधा उत्पन्न हुँदैन र कुनै किसिमको रोकटोक हुँदैन धारावाहिक रूपमा यो निस्कन्छ बाहिर निस्कन्छ त्यसलाई स्वर भनिन्छ वा कसैको पनि सहायता नलिकन निस्किने वर्णलाई स्वर भनेर भनिन्छ नेपाली भाषामा स्वर छ प्रकारका हुन्छन् अ आ ई ए, ए ओ र ऐ र औ संयुक्त हुन् जस्तै ऐ र औ कसरी संयुक्त हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ सिकाउँछु सुन ध्यान दिएर सुन्नुहोस् भाइ बहिनी हो अ प्लस इ ई फेरि सुन्नुहोस् अ प्लस इ अ प्लस उ औ फेरि सुन्नुहोस् अ प्लस उ औ स्वर हुन् भने री चाहिँ चाहिँ संस्कृत भाषामा भएको स्वर हो यसलाई हामीले उच्चारण गर्दा र हलन्त प्लस इ रि हुन्छ फेरि सुन्नुहोस् र हलन्त प्लस इ रि हुन्छ यसरी हामीले भाइ बहिनी हो स्वर वर्ण सिक्यौँ स्वर भनेको के हो स्वर वर्ण भनेको के हो स्वर वर्ण कति प्रकारका छन् र ऐ र री कसरी बन्छ भन्ने कुरा हामीले जान्यौँ त्यस्तै गरेर अब व्यञ्जन वर्ण व्यञ्जन वर्ण भनेको के हो त भन्दाखेरि बोल्दा सासको प्रवाहमा बाधा नभई उच्चारण हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ जुन चाहिँ हामीले बोल्दाखेरि सासको प्रवाहमा बाधा भई उच्चारण हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ जसले चाहिँ स्वरको सहायता लिएर उच्चारित भएको हुन्छ यस्तो वर्णको उच्चारण गर् हुँदा कुनैमा दुई अङ्ग जोडिनाले केही छिन सासको प्रभावमा बाधा उत्पन्न हुन्छ भने केहीको उच्चारणमा चाहिँ दुई अङ्ग नजिक हुनाले सास बल गरेर बाहिर निस्कन्छ जस्तो बोल्दा प्रयोग हुने नेपालीका उन्तिसवटा व्यञ्जन वर्णहरू हुन्छन् जस्तै क हलन्त ख हलन्त ग हलन्त घ हलन्त ङ हलन्त च हलन्त छ हलन्त ज हलन्त झ हलन्त ट हलन्त ঠ হলন্ত হলন্ত ঢ হলন্ত ত হলন্ত থ হলন্ত দ হলন্ত ধ হলন্ত ন হলন্ত প হলন্ত ফ হলন্ত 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 हलन्त र हलन्त ल हलन्त व हलन्त स हलन्त ह हलन्त यी भए व्यञ्जन वर्णका उन्तिसवटा अक्षरहरू संस्कृत भाषामा भएका यण स श, र वर्ण श, नेपाली बोलीमा छैनन् नेपाली बोलीमा य अण स स नेपाली बोलीमा छैनन् हामीले यिनीहरूको उच्चारण अर्थमा भिन्नता हुने गरी गर्न सक्छौँ भाइ बहिनीहरू जस्तो यको उच्चारण नेपालीमा न जस्तै हुन्छ जस्तो पञ्चायत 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 र अणको न तथा अ यसमा चाहिँ स्वर हुन्छ अ ड जस्तै ब नन बर्णन शुद्ध भयो उच्चारण गर्दा वर्णन शुद्ध भयो बनन, अशुद्ध भयो पञ्चायत शुद्ध भयो पन् पञ्चायत अशुद्ध भयो जस्तो बाँड बाँड शुद्ध भयो बाँड बाँड अशुद्ध भयो या बाण अशुद्ध भयो यसरी हामीले लेख्दा बाँड लेखिन्छ बा ड लेखिँदैन र बा न पनि लेखिँदैन भाइ बहिनीहरू अनि स तथा स, स को उच्चारण स जस्तै हुन्छ तालुए स मुर्धने सन्ते स को उच्चारण दन्ते स जस्तै हुन्छ हुन्छ जस्तै शान्ति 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 विष बि बी, बिस बिस हुन्छ त्र ज्ञ चाहिँ संयुक्त अक्षर हुन् भाइ बहिनी हो जुन क्षत्रज्ञ क्षत्रज्ञ नेपालीमा छत्तिस एउटा व्यञ्जन वर्णहरूमध्ये उन्तिस एउटा बोलचालको भाषामा उन्तिसवटा बोलचालको भाषामा लेखिन्छ भने अरू सातवटा कोही संस्कृतबाट आएका शब्दहरू छन् जुन छ त्र ज्ञ चाहिँ संयुक्त व्यञ्जन हुन् जस्तो अब हामीले संयुक्त अक्षर कसरी भयो त छ त्र ज्ञ भन्ने कुरा यहाँहरूलाई बताउन चाहन्छु जुन क हलन्त प्लस स पेर्चिरेस शा है हलन्त मिलेर छ बन्छ छ हलन्त बन्छ त्यस्तै गरेर त्र त हलन्त प्लस र हलन्त मिलेर त्र हलन्तको निर्माण हुन्छ र ज्ञ कसरी बन्छ त भन्दाखेरि ज हलन्त प्लस य मिलेर ज्ञ हलन्त बनेको हुन्छ फेरि म दोहोऱ्याएर भन्छु टिपोट गर्नुहोस् है त सुन्नुहोस् है त ध्यान दिएर क हलन्त प्लस स हलन्त छ त हलन्त प्लस र हलन्त त्र ज हलन्त प्लस य हलन्त ज्ञ हलन्त हुन्छ यसरी छ त्र ज्ञ संयुक्त व्यञ्जन वर्णको निर्माण भएको हुन्छ भाइ बहिनी हो हामीले व्यञ्जन वर्ण भनेको के हो नेपालीमा व्यञ्जन वर्ण कतिवटा हुन्छन् भन्ने कुराहरू सिक्यौँ र ज्ञ कुन कुन वर्णहरू मिलेर बनेका हुन्छन् भन्ने कुरा पनि जान्यौँ होइन त भाइ बहिनीहरू ल